विभिन्न ढङ्गको व्यवस्था गरेको छ। आज 753 स्थानीय तहहरूमध्ये सबैका आफ्ना विशेषताहरू छन्। हामीले पनि एउटा विशेषता कायम गरौँ न, स्थानीय तहबाट यो मृगौला सबै आफ्नो नगरपालिकाभित्रका सबै नागरिकहरूको मृगौला परीक्षण गराउँ। त्यो परीक्षणबाट जो जसको मृगौला बिग्रेको छ उहाँहरूलाई उपचारको दौरानमा लैजाउँ। डाक्टर साहबहरू म एउटै पानी पँधेरका मानिसहरू हुँ, उहाँको प्रेरणा मेरो नगरपालिकामा लामो समय बस्नुभएको मेरो प्रमुख प्रशासकीय अधिकारी उहाँहरूले गरेको एउटा डिजाइनमा हामीले यो कार्यक्रमहरू गरेको। विकासजी हुनुहुन्छ, बन्थेल नगरपालिकामा चार महिनामा हाकिम फेरिन्छ के समस्या? नेपालको राजनीतिक प्रणालीसँग प्रशासनिक प्रणालीसँग थियो, छ महिनामा पाँच पाँच महिनामा हाकिमहरू चेन्ज परि गरिदिने, त्यसले गर्दाखेरि हाम्रा कयौँ कार्यक्रमहरू विमल बरालज्यूलाई म आशीर् गर्नको लागि हार्दिक अनुरोध गर्दछु र यसै टिमका शङ्कर भट्टराईज्यूलाई आशीर् गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरूलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अन्य शाखा प्रमुख लगायत सम्पूर्ण टिमलाई यथास्थानमा आशीर् गर्नको लागि म हार्दिक अनुरोध गर्छु। मैले अघि नै भनिसकेँ, खास गरी हामी सबै मन्थली नगरपालिका अन्तर्गतको रहेका भन्ने हाम्रो चाहिँ 30,000 परीक्षण गऱ्यौँ भने त्यसले पैसा 15,00,000 जति पर्न जान्छ। तैपनि हामीले के गर्छौँ भने हामीसँग मास्क अलरेडी हामीसँगै छ, ग्लोभ्स पनि हामीसँगै हुन्छ। यो टिपस्टिक खरिद र परिचालन कस्ट गर्नका लागि हामीले कसरी चाहिँ प्रति व्यक्ति जसले टेस्ट गर्छ टेस्ट गर्दाखेरि कसरी दिने भन्ने एउटा मापदण्ड हामी तयार गरेर उहाँलाई इन्सेन्टिभ दिन्छौँ। अहिले हामी यति भनेर हामीले बोलेका छैनौँ, काम सम्पन्न भइसकेपछि र यो यदि भयो भन्ने घोषणा गरिसकेपछि स्वास्थ्य कर्मीहरूलाई हामीले त्यति बेला उहाँहरूले गरेको इन्सेन्टिभ बराबरको पर्फर्मेन्स बेसमा दिन्छौँ। जसले बढी काम गरेको छ, जसले बढी टेस्ट गरेको छ आफ्नो वडाभित्र, त्यही आधारमा चाहिँ हामीले दिन्छौँ। त्यसबाट एक्ज्याक्टली कति कस्ट लाग्छ भन्ने कुरो हाम्रोमा अहिले निकाल्न सकेका छैनौँ। तथापि हामी 500,000 बजेटको परिधिभित्र रहेर यो कार्यक्रम हामीले सम्पन्न गर्ने प्रयत्न गरिरहेका छौँ। र यो गर्नको लागि कसरी गरिन्छ भन्ने विषयमा अघि डाक्टर साहबले प्राविधिक पार्टबाट भन्नुभयो। हामीले चाहिँ यसभन्दा अगाडिको कार्यपालिकामा पनि सबै वडाहरूज्यू सब लगायत कार्यपालिकाका सदस्यज्यूहरूसँग हामीले छलफल गरिसकेका छौँ। प्रत्येक संस्थामा हाम्रा चाहिँ स्वास्थ्य व्यवस्थापन समितिहरू हुन्छन्, त्यहाँ वडा अध्यक्षज्यूको समयको तपाईँ त्यो समिति बनेको 165 हुनुहुन्छ, स्वास्थ्य कर्मी 120 हुनुहुन्छ, हामीसँग खोप केन्द्र 25 छन्, गाउँघर क्लिनिक 38 छन् र तिनलाई पनि हामीले युज गर्छौँ। र यो अहिले चाहिँ भ्याक्सिन लगाउनु जस्तै आजबाट आज र पर्सिसम्म थियो भ्याक्सिन, हामीले यसलाई यही आजैका कारणले हामीले भोलि पर्सि हुन सारेका छौँ। अहिलेको कोभिडको भ्याक्सिन लगाए जस्तो लगाइ भएन कि फ्रिजमा मेन्टेन गर्नुपर्ने हुन्छ कि भन्ने टाइम फ्रेम छैन। यसले कम्तीमा पनि अबको 1.5 महिनादेखि 2 महिनाभित्रमा सकेसम्म, त्यो पनि हामी सम्बन्धित स्वास्थ्यको वडाका साथीहरूलाई पनि भनेका छौँ, जसले पहिला आफ्नो वडा चाहिँ कम्प्लिट गरेँ भनेर भन्छ त्यसलाई विशेष पुरस्कृत पनि गर्छौँ भनेर हामीले भनिसकेका छौँ। त्यो पनि हामीले एउटा मापदण्ड बनाउँछौँ र हामीले कहाँ कसरी गर्ने, कुन कुन ठाउँमा गर्ने भन्ने कुरो सम्बन्धित वडाको स्वास्थ्य व्यवस्थापन समिति र वडा अध्यक्षको संलग्नतामा एउटा प्लान आउँछ, त्यो 15 दिनभित्रमा ल्याउने भनिसकेका छौँ। छिटो ल्याउनु भयो भने पनि हामीले त्यस छिटै नै निर्णय गर्छौँ र अनि त्यसपछि गएर कसरी जाने। यसै गरी यो पत्रकार सम्मेलन कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन, यसै गरी हामीलाई सहयोग गर्ने संस्था अथवा यो मेगा प्रावधान छ, त्यो प्रावधानअनुसार नगरपालिका अथवा गाउँपालिकाले सिफारिस गरेअनुसार सुविधा पाउने प्रावधानअनुसार वर्षौनी हामीले 40 बढी व्यक्तिहरूलाई चाहिँ नसर्ने रोगको औषध उपचारको लागि विपन्न नागरिक सुविधाको लागि सिफारिस गर्नुपरेको अवस्था छ। डायग्नोसिस भएका अथवा निदान भएका व्यक्तिहरू त्यति छन् भने, निदान नभएका समुदाय लेभलमा धेरै व्यक्तिहरू चाहिँ नसर्ने रोगले पीडित भएर बसिरहनु भएको अवस्था छ। यसै सन्दर्भमा सबैभन्दा बढी मुटु मृगौला क्यान्सर जस्ता घातक रोगहरू जसलाई चाहिँ लागेपछि स्वास्थ्य धेरै बिग्रिँदै जाने अवस्था र खर्चिलो उपचार पनि भएको अवस्था छ,
र हामीले त्यो कुरालाई न्यूनीकरण गर्नको लागि विभिन्न कार्यक्रमहरू मन्थली नगरपालिकाबाट राख्ने गरेका छौं जस्तै प्रतिकारात्मक प्रवर्धनात्मक र उपचारात्मक सेवा अन्तर्गत मन्थली नगरपालिकाले अन्य पालिकाको र अन्य ठाउँको भन्दा संघीय र प्रदेश सरकारले दिएका निर्देशित गरेका कार्यक्रम भन्दा स्थानीय सरकारबाट पनि त्योभन्दा बेग्लै खालका कार्यक्रमहरू सञ्चालन गर्दै आएका छौं जस्तै स्वास्थ्य बीमा कार्यक्रमको फार्मेसी सञ्चालन सुत्केरी उपमेयर कार्यक्रम लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै मन्थली नगरपालिका आएको छ यसै सन्दर्भमा मैले अघि भनेका जस्ता नसर्ने रोगहरूको समस्यालाई पनि समाधान गर्नको लागि रोग लागेर उपचार गर्ने भन्दा पनि रोगै नलाग्नको लागि चाहिँ कसरी व्यवस्थित गर्दै जाने भन्ने सन्दर्भमा मन्थली नगरपालिकाले मा चाहिँ निःशुल्क प्रारम्भिक मृगौला परीक्षण घोषणा कार्यक्रम भनेर चाहिँ बजेटको पनि व्यवस्था गरेको हुनाले यो कार्यक्रमलाई चाहिँ हामी लागू गर्ने अगाडि बढिरहेका छौँ त्यो लागू गर्ने सन्दर्भमा सर्वप्रथम निःशुल्क प्रारम्भिक मृगौला परीक्षण घोषणा कार्यक्रम के हो कसरी जाने भन्ने सवालमा चाहिँ एउटा ओरिएन्टेसन गऱ्यौँ भनेर हामीले भर्खरै स्वास्थ्य कर्मीहरू मन्थली नगरपालिका अन्तर्गतका स्वास्थ्य संस्थाका प्रमुखहरूको आज मासिक मिटिङमा चाहिँ डाक्टर काफ्रे लगायतको टिमले ओरिएन्टेसन स्वास्थ्य कर्मीलाई पनि गरिसकेका छौँ यो यसै सन्दर्भमा यो आर्थिक वर्षमा यो कार्यक्रम हामी कसरी अगाडि बढाउँदैछौँ यो कार्यक्रम भनेको किन हो किन ल्याउनु पर्यो भन्ने सवालमा चाहिँ डाक्टर काफ्रे लगायतको टिमले यो पत्रकारहरूसँग बसेर चाहिँ त्यो बारे सर्वप्रथम त मृगौला रोग भन्ने चाहिँ बारेमा मलाई चाहिँ अलिक भनिरहनु नपर्ला यहाँलाई राम्रोसँग थाहा छ मृगौला रोगले नेपालमा 3 करोड जनसङ्ख्यामा 30 लाख व्यक्तिमा मृगौलाको रोग छ त्यसबाट 3 लाख व्यक्तिको मृगौला बिग्रिन थालेको छ 30,000 को नराम्रो मृगौला बिग्रिएर बस्नुपर्छ यही आँकडा यदि मन्थलीमा तपाईँले राख्नुभयो भने 51,000 जनसङ्ख्या छ भने यहाँ कमसे कम मृगौलाको समस्या भएको व्यक्ति 5,000 हुनुपर्छ 500 व्यक्तिको मृगौला बिग्रिन थालेको हुनुपर्छ जसमध्येमा 50 जनाको मृगौला नराम्रोसँग बिग्रिएको छ र 5 जना व्यक्ति मृगौलाको अन्तिम उपचार डायलिसिस या प्रत्यारोपण बस्नुपर्छ यो यथावत चलिरहने यो चाहिँ अन्तर्राष्ट्रिय आँकडा अनुसार हामीले यो जनसङ्ख्यालाई मिलाएर हेर्दाखेरि देखिने कुरा हो देख्दाखेरि के छ त 5 जना त हो 50 जना त हो 500 मान्छे त हो नि 5,000 मान्छे त हो नि भन्ने देखिन्छ तर 1 जना व्यक्तिको उपचार गर्नुपर्दा सरकारले 1,00,000 रुपियाँ खर्च गर्नुपर्छ वर्षमा त्यस्ता 100 व्यक्तिलाई गर्नु पऱ्यो भने 1,00,000,000 रुपियाँ खर्च हुन्छ 1,000,000 व्यक्तिलाई गर्नुपर्दाखेरि 1,00,000,000 रुपियाँ खर्च भइरहेको छ र त्यो 1,00,000,000 रुपियाँ खर्च गरेर के हुन्छ यी व्यक्ति निको हुँदैनन् मृगौला बिग्रेर अन्तिम अवस्थामा पुगेका व्यक्तिहरूको उपचार के हुन्छ जीवनभर गर्नुपर्छ भनेपछि के छ यदि तपाईँले मलेसियाको उदाहरण दिने हो भने मलेसियामा 25 वर्ष अगाडि 4,000 किडनी फेल भएका मान्छेहरू थिए अहिले 44,000 भने मतलब डेभलप गर्दै गएपछि रोग पनि डेभलप गर्दो रहेछ भनेपछि डाक्टर हुँदैमा अस्पताल हुँदैमा सेवा हुँदैमा के हुँदो रहेछ भने रोग घट्दो रहेनछ रोग बढ्दो रहेछ सँगसँगै रोग घटाउन के गर्नुपर्दो रहेछ भने हरेक व्यक्तिले आफै मेरो शरीरमा मृगौला छ त्यो मृगौला बिग्रियो भने मैले दुःख पाउने रहेछु मेरो मृगौला बिग्रिएको मैले थाहा पाउँदो रहन्छु सबभन्दा पहिलो कुरा थाहा पाउनुपर्ने कुरा के हो भने मृगौलामा समस्या हुँदाखेरि त्यो व्यक्तिले आफ्नो मृगौला बिग्रिँदै गरेको आफ्नो मृगौलामा समस्या भएको पत्तै पाउँदैन त्यसैले संसारभरि बिरामीहरू अन्तिम अवस्थामा मात्रै उपचार गर्न आउँछन् झन् हाम्रो जस्तो देशमा उपचार गर्न र यो प्रारम्भिक परीक्षण गर्न सुविधा नभएको कारणले गर्दाखेरि त मान्छे स्वत अन्तिम अवस्थामा मात्रै आउँछ त अन्तिम अवस्थामा आउँदा गरिब मुलुकलाई भार पनि बढी गाह्रो पनि हुने र सरकारले मैले यति दिएछु उति दिएछु भने पनि बिरामीको गुनासो जहिले पनि हुने किन भने मैले यो सेवा पाइनँ जस्तो भन्नुहोस् न तामाकोशी अस्पतालमा मृगौलाको उपचारको डायलिसिस सेवा छ त्यही रामेछाप बजारमा छैन त्यही कुरा दोलखामा छैन
त्यही सुनबुलीमा छैन त्यहाँ भएका मान्छेले के गर्नु पर्यो डायलिसिस गर्न कि काठमाडौँ जानु पर्यो कि सरकारले सबै ठाउँमा डायलिसिस सेवा दिँदै जाने हो भने हाम्रो जस्तो गरिब मुलुकले भ्याउँदैन उपाय के उपाय प्रिभेन्सन इज बेटर देन क्योर सबैलाई थाहा छ सबैलाई थाहा छ प्रिभेन्सन इज बेटर देन क्योर तर हामी के लेखेका छौँ अहिले हामी ट्रिटमेन्ट इज बेटर देन प्रिभेन्सन भनेर लेखेका छौँ गर्न चाहिँ ट्रिटमेन्ट इज बेटर देन क्योर भनेर लेखेका छौँ अहिले हामी के गरिरहेका छौँ डाक्टर अस्पताल उपचार उपचार खर्च तर हामी के गरिरहेका छौँ ट्रिटमेन्ट गरिरहेका छौँ र एउटा कुरा प्रष्ट ध्रुव सत्य यहाँले बुझ्नुपर्ने कुरा र थाहा भएको कुरा के हो भने सम्पन्न